यसरी मस्याउने यस्तो तरिकाले बोराले चाहिँ अब यो हातले त यो पुरै आएन होइन त्यो बोरा लिएर चाहिँ सर यसरी मान्ने अब कहाँसम्म मान्ने भन्दा मान्नुहोस् यो चाहिँ फेद भयो हो यो फेदबाट एक फिट माथिसम्म त हाम्रो हाँगाहरू कुनै पनि हुँदैन पहिलो नम्बर कुरो एक फिट चाहिँ यो काण्ड चिल्ल्याउने यसलाई चाहिँ चिल्ल्याउने भनिन्छ यस्तो चिल्ल्याए पछाडि यदि हामीसँग जुटको बोरा पाइन्छ पाइन्छ होला छ कि छैन हेर्नै पर्छ हेरौँला यदि छ भने पाइयो भने हेरौँ नत्र भने तरिका चाहिँ यो जुटको बोरा यसरी यसरी चाहिँ हामीले चिल्ल्याइसके पछाडि के हुन्छ यो सबै झर्छ यो सफा हुन्छ यो सफा भइसके पछाडि हामी फेरि हेर्छौँ ल हेर्नुहोस् ऊ यहाँबाट पनि पाल पारे जस्तो जुटको बोरा मानौँ यहाँ हेर्नुहोस् त यहाँबाट ऊ यहाँ पनि पाल छ ए होइन रहेछ अब यसरी चिल्ल्याउँदाखेरि चाहिँ यस्तो घाउहरू लाग्न सक्छ नि त हो बोरा त अलि कडा हुन्छ यस्तो घाउहरू लाग्न सक्छ यस्तो घाउहरू लागिसके पछाडि त फेरि यसमा त बाह्य आक्रमण हुन्छ नि त हो नि जुटको बोरा ठिक छ यसले गयो भने हुन्छ जे जुन चिज प्रयोग गरेर भए पनि काण्डलाई चोट नलाग्ने गरी यो बाहिरको यो चाहिँ जुन यो झुस भनौँ न यसलाई यो बाहिर लागेको यो बाहिरी बोक्रा यो चाहिँ हट्नु पऱ्यो हेर्नुहोस् यसलाई यसरी चिल्ल्याउने यति चिल्ल्याइसकेपछि के भयो त भन्दा ऊ यहाँनिर चोट लाग्यो हेर्नुहोस् है यो चोट लागे पछाडि चाहिँ यसलाई अब बोडो मिश्रण चाहिँ लेपन गर्ने यसमा चाहिँ स्प्रे गर्ने होइन बाक्लो बनाएर हामी बोडो मिश्रण बनाउन आउँछ आउँछ सर बनाउनु आउँछ है भाँडो पो तिनवटा चाहिन्छ होइन भाँडो चाहिन्छ तर यो चाहिँ के गर्नु पऱ्यो भन्दा बाक्लो बनाउनु पऱ्यो यो चाहिँ लेप्नु पऱ्यो होइन यहाँ चाहिँ त्यो एउटा के भने अघि बाख्रामा चाहिँ मा औषा परेछ भन्ने कुरा आएको थियो नि त्यहाँ चाहिँ के औषधी लाउने होला भन्दा अनेक पहिलो कुरा त जडीबुटीको कुरा भएर भने तपाईँसँग बेटाडिन छ भने बेटाडिन लगाइदिनुहोस् न भने मैले जुन हाम्रो हातहरू काट्दाखेरि प्रयोग हुन्छ होइन र यसमा चाहिँ यो उपचार भनेको यो यसको उपचार भनेर चाहिँ यहाँ पनि हामीले गल्ती गरिसकेका छौँ यसलाई चोट लाग्नु हुँदैन इनकेस लागिहाल्यो भनेदेखि चाहिँ जति ठाउँ हामीले चिल्ल्याएका छौँ त्यो सबैमा चाहिँ बोडो मिश्रणको लेपन गर्ने त्यसो भएपछि यो एकदम सुरक्षित हुन्छ अब त्यति यति गरिसके पछाडि अब तपाईँको यो सँगै अरू काम पनि के गर्नुपर्छ भने मानस यो बोट भयो होइन यहाँ चाहिँ फल छ यो फल टिपिसके पछाडि तपाईँको यो चाहिँ हाँगाहरू कुन कुन कस्ता हुन् भनेर हेर्न चाहिँ हामी पारी गएर हेर्छौँ होइन अब काँठछाँठसँगै गर्नुपर्छ यहाँ चाहिँ हामी के गर्छौँ भन्दा अब यो कफीलाई चाहिँ यसरी टिप्छौँ हेर्नुहोस् है कफी टिप्ने तरिका यसरी हामीले तिनवटा औँलाको सहायताले टक्क त्यो फेदमा कुनै असर नपर्ने गरी अब यसलाई चाहिँ भाँडा दाइले दुइटा ल्याउनु भयो ल भएन ल पाउनुहोस् तपाईँले टिप्दाखेरि टिप्नु भयो पर एकैछिन पर्खिनुहोस् अब कसरी टिप्नु पऱ्यो भने नि तपाईँको र मेरो कफी टिपाई फरक भइसक्यो अब यो चाहिँ एकातिर योसम्म एकातिर हेर्नुहोस् है ल हेर्नुहोस् है कफी अब यो यो साइ यो चाहिँ एकातिर हो हेर्नुहोस् है अब यसलाई यो र यो छुट्टै हो फेरि तर अहिले चाहिँ हामी एउटै भाँडामा राख्न सक्छौँ अब योसँग मिल्ने दाना कुन कुन हो भन्दा यिनीहरू नि तब चम्किलो रातो भनेर चाहिँ यसलाई भनेको छ मैले प्रायः गरेर यो बेला यो कफी टिप्दा चाहिँ यसरी बोक्रा आउँछ हजुर एउटा यता आयो एउटा चाहिँ बढी यतै रहने पनि हुँदो रहेछ त्यसलाई होइन यता रहनेलाई चाहिँ हामीले दोहोऱ्याएर यहाँबाट चाहिँ निकालिदिनुपर्छ है सरले एकदम जिज्ञासा छ एकदम सही कुरा गर्नुभयो होइन त्यो बोट चाहिँ मान्नुहोस् यो कलेजी नभए पनि यो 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 दाना चाहिँ ओभर फर्मेन्ट भएको हो जसरी यसरी टिप्दाखेरि उतै रहन्छ उतै भेट्न र बोक्रा उतै बस्यो भने त्यो कफी ओभर फर्मेन्ट भइसकेको छ फर्मेन्टेसन बढी भइसक्यो दानामै फर्मेन्टेसन भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ यतिसम्मको फललाई चाहिँ हामीले एउटा भाँडामा राख्छौँ सरले टिप्नु भएको सबै छुट्टै भाँडामा राख्छौँ तर योसँग तन्काएर तन्काएर ल्याउनु पर्दैन त्यसै कफी भएको होइन अलिकति जोडिहाल्छु
कस्तो तान्दा तान्दा त घुने रहेछ नि तीन अम्लाले जलि कल सेतो बदर भन्छ यसको छुट्टै हुन्छ योसँग मिक्स हुनु भएन र अर्को कुरा चाहिँ जस्तै इनहरु हुन्छ नि त अब इनहरुसँग मिक्स हुनु भएन यसको चाहिँ छुट्टै क्वालिटी निकाल्नु पर्यो यसको छुट्टै व्यवस्थापन गर्न सकिन्छ तर अलिकति भलम चाहिँ तर हामीसँगको भलमको संख्या भने चाहिँ यो हुन्छ यो गर्दाखेरि यसलाई चाहिँ सेपरेटली राख्ने यो एकदमै थोरै हुन्छ र यस्तो हुन दिनु भएन होइन अहिले यस्तो हुन दिनु भनेको चाहिँ कफीको गुणस्तर एकदम सबै किसानले यस्तो छ डिबाईमा तपाईँहरूले हेर्नु पनि यो चाहिँ पल्पिङ अगाडिको स्टेप भएर मैले यो कुरा गरेँ है काठ साथ म पछाडि गर्छु होइन तपाईँको सबै रोग हो भन्न नि सकिँदैन अब यो भित्र हेर्नुहोस् है कति कुराहरू छन् मैले टिपाईको कुराहरू लगभग यसैमा सिद्ध्याउनु पर्ने हुन्छ तपाईँहरूले यता हेर्नुहोस् है सबैले यता हेर्नु अनि समय एकदम कम छ तपाईँहरूको एकदमै टिप्ने टिप्ने टिपाई एकदम कफी पाकेको हो यस्तो दाना टिप्नुपर्छ ल लिनु सबैजनाले हातमा लिएर हेर्नुहोस् त यो चाहिँ चम्किलो रातो भनेको चाहिँ त्यो हेर्नुहोस् अब यहाँ चाहिँ अर्को अर्को आइटम यहाँ देखियो म मात्रै बोल्छु है त हुन्छ अनि तपाईँहरूले सोध्नु पऱ्यो भने मलाई अलिक पछाडि सोध्नु होला सम्झेर बस्नुहोस् अब मैले अर्को फल टिपिरहेको छु सुकेको दाना बोटमै सुकेको दानाहरू हुने यसलाई हेर्नुहोस् यो हेर्नुहोस् तपाईँहरूले हातमा लिएर हेर्नुहोस् यसलाई पनि यो बोटमा सुक्न दिनु नै हुँदैन यो के कारणले सुक्यो भन्ने कुरा चाहिँ हामीले समय समयमा यस्तो हुन्छ सर यो त नि नपाकिकन पनि बोटमा सुकेर हाम्रो पोहोर त्यस्तै भयो सबै नै बिग्रियो नपाकिकन तपाईँको सुकेको छ भने त्यो सुकेको दानाहरूलाई चाहिँ बोटबाट हटाइहाल्नु सबै हटाएको मैले त्यसरी छोडेर हटाएको अहिले चाहिँ फेरि फलो गर्छ कफी फल्छ यो चाहिँ समय भएन भन्ने कुरा होइन त हामीले बोट कफीको बोटमा कुन कुन कुराहरू चाहिँ हामीलाई अनावश्यक बनिराखेको छ भन्ने हामीले देख्ने बित्तिकै त्यसलाई चाहिँ झिक्ने र बगैँचामा फाल्ने होइन है फेरि हेर्नुहोस् त्यही त दाना नि लाग्दैछ यतापट्टि बाल्टीमा छ हजुर यो चाहिँ औँलाको सहायताले तपाईँले यो कफीलाई समात्ने अनि बिस्तार तान्ने र यसरी तान्दाखेरि यो बोक्रा कहिले कहिले चाहिँ यो बोक्रा यही भेट्नामा रहन्छ जहाँ हामीले टिपिएको थियौँ नि अनि यो कफी चाहिँ भाँडोमा राखिसके पछाडि फेरि अर्को पटक गएर यसलाई चाहिँ चटक्क छोडिदिने यसलाई चाहिँ यो भेट्नामा राख्न बुझ्नुभयो नि यो रह्यो भने के हुन्छ भने यसमा रहेको यो चिप्लोपना तपाईँलाई म कारण पनि भनिहाल्छु यसमा रहेको यो चाहिँ झोल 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 पदार्थ छ नि तपाईँको यसमा जमिरहन्छ यसमा जमेपछि यो त अर्को वर्ष फुल्ने ठाउँ हो यो कफी अर्को वर्ष कफी फल्ने ठाउँ नै यही हो अर्को ठाउँ होइन होइन त्यो कारणले गर्दा यसलाई चाहिँ सकेसम्म सफा राख्नुपर्छ तपाईँले गल्ती गर्नुभयो यो भाँच्नै हुँदैन हजुर होइन ठिक छ यो त जसै रुखै भाँचिएको हो तर यस्तो भेट्न आउने गरी कफी टिप्नै हुँदैन अर्को वर्षको फल लाग्दैन होइन होइन त्यो आउँदैन नि हामीले एकदम त्यो चाहिँ त्यो झुप्पा फर्नको लागि अलिकति मिहिनेत गर्नुपर्छ सावधानी अप्नाउनु पर्छ छिटोको लागि त्यस्तो हो हामी त यसरी त्यही त हाम्रो समस्या हामीले के गर्नु पऱ्यो भने उभरले पो सर्थ्यौँ हामी त समय छुट्नु छिटो भएर बारीभरि अथवा ढिलो हुन्छ यसरी समात्यो जति गरिन्छ त्यसलाई चाहिँ एकदम गुणस्तरीय फल लिने तरिकाले हामीले हामीले जाँगर लगाएको छैनौँ जस्तै उयो उयो बोट उयो छेउतिर देखेका यी भैमा उम्रेका बोटहरू टोटल्ली हटाउनुपर्छ किनभने ऊ त्यो भैमा उम्रेको बोटले छ नि ऊ त्यसको खाँदै तत्त्व खाइरहेको छ हिँड्दै भन्नुहोस् त मैले अस्ति के भनेको थिएँ कफीको चाहिँ जरा कहाँसम्म पुगे हुन्छ अरे सिधा तल हो हेर्नुहोस् त तपाईँको त्यो सिधा तल पर्ने ठाउँमा चाहिँ के लगाइरहनु भएको छ त्यसलाई अहिले तत्काल यत्रो सामु यति मान्छेको सामु उखेलिदिनुहोस् त सरलाई उखेलिदिइहाल्नुहोस् त उखेल्नुहोस् ठिक छैन म जाउँ कि तपाईँ उखेल्ने म जाउँ कि तपाईँ उखेल्ने यसलाई चाहिँ
त्यो होइन यहाँ पो देखाइदिन्छु तैँले भन्छु म किनभने अमृतको लागि ठिक छ छैन केही पनि छैन सार्छु भन्नु म सार्दिनँ म यो लाउँदिनँ लाउनु पर्यो भने म राम्रै बिउ झिकेँ हेर्नुहोस् यो मकै मकै बारीमा मकै बेडाए जस्तो तरिकाले मैले यो बेर्ना उखेलेँ है यसलाई मैले किन उखेलेँ भने पटक्कै माया गरिनँ यत्रो फल दिने बोटको खाद्य तत्त्वै लेखाइदिइरहेको छ उसले पाउनुपर्ने यसले खाए पछाडि यो शत्रु यसले मैले आँखा चिङ्लेर होइन मर्दैन त्यसलाई मल दिन्छ पानी दिन्छ होइन अनि त्यो खाइदिन्छ अब बाँकी कफी कहाँ छ हाम्रो टिप्नु पर्ने दाइ अब अब सुन्नुहोस् है यो एउटा बिउ गरिहाल्यो यसलाई चाहिँ तत्काल चाहिँ पोलिहाल्नु पऱ्यो एकदम पोलौँ ला होइन तपाईँको पोल्नु पऱ्यो तत्काल के छ तपाईँको ऊ चाहिँ जल्ने कुरो यहीँ पोलौँ होइन छिटो बल्ने चाहिँ चाहियो कि यसलाई त अब जमिन काटेर गबारभित्र छ कि छैन गबार छ होइन त्यो आगो बाल्दै गरौँ त्यो त्यति छिटो बल्दै होइन होइन त्यसो होइन दाइ पख्नु पहिला जसरी नि पाइएन पहिला हो त्यो हाँगा त व्यवस्थापन गर्नु पऱ्यो नि पछि हटौँ यो आगो फुम त यहाँनिर हो होइन चिरौ न त्यसलाई चिरेर हेरौँ निस्किसकेको हुनु पनि सक्छ काट्नुहोस् अघिको जसरी काट्नुहोस् अब हो त्यहाँ के छ हेर्नुहोस् त आएर बेचेका छ नत्र भित्रको त चिसो हुन्छ नि सर यो भित्रको बुद्धि चिसो हुन्छ यस्तो हुँदैन होइन अझ अझ तलबाट पहिला छुटाउनु सर ल काटिनै सक्यो होइन हो त्यो छुटाएको छ भोजपुर नजिक भएर के हो हरेक घरमा खुकुरी यहाँ पुरा टुप्पैबाट निस्किसक्यो ल हेर्नु सर अब अब यो भागिसकेछ ल यहाँसम्म आइसकेको छ अब यो कहाँबाट निस्क्यो यताबाट निस्किसक्यो कहाँ ठाउँ छ होला त्यो काहीँ न काहीँबाट निस्किएको छ निस्किनु चाहिँ त्यो नचिर्दा नि हुन्छ उयो यहाँबाट निस्क्यो होला सायद ल यहाँ पाल्छ हेर्नुहोस् त ल हेर्नुहोस् हामीले यो यहाँबाट कफीलाई राम्रोसँग काटछाट नगर्दाखेरि यसरी गएकै हो त खाँदै गएको छ यहाँबाट निस्के जस्तो छ यहाँबाट निस्के नचिरे त्यो निस्के जस्तो लागेको छ कहीँबाट पाल भेट्यो भने निस्क्यो भनिसकिसक्यो छ यो नचिर्दा नि हुन्छ प्रमाणित खेला परिसक्यो यहाँबाट आएछ बाहिर अब यो भित्र कडा होइन यसको के हुन्छ भने कफीको बोटको जुन भित्र हुन्छ नि त्यो गुदी त्यहाँ चाहिँ एउटा एकदमै कोमल हो
सजिलोसँग खान सक्ने हुन्छ बाहिर जति कडा भए पनि एकदम कमलो हुन्छ त्यो भित्रको जुन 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 चिज खायो होइन हजारौँ उत्पादन गर्ने हो अब यसलाई आगो आगोमा हालौँ निकालौँ सर एकचोटि अब हामी त केरामा हेरी पाठ भइसकेको छौँ नि त होइन केरामा कति उच्च हुन्छ केराको र यो चाहिँ फरक हो है फरक त हो तर केरा पनि माउ अर्कै हुन्छ बच्चाबाट यस्तै हो मैले हिजो भने त ढाडमा चाहिँ बिग्रिहाल्छ के भएको म जान्दिनँ अब यसलाई चाहिँ जलाउँछ यसले एकदमै ठुलो नोक्सानी बनाउँछ है यो चाहिँ जलाउँ जलाइहाल्नु